जुन अवस्था परिस्थितिका बारेमा हामीले 62-63 को आन्दोलन गर्दै गर्दा अब यो देशमा नेपाली जनता, नेपाली युवाहरूले आन्दोलन गर्न नपरोस्, लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि भनेर हाम्रा नेताहरूले यही रत्न पार्कमा भाषण गरेर हिँड्नुभएको थियो। हामीले पनि त्यो बेलामा चाहेका थियौँ कि अब यो देशमा लोकतन्त्र प्रजातन्त्रका लागि लामो लडाइँ भयो, 70 वर्षमा लडाइँ भयो। त्यो लडाइँमा जानेर हजारौं नेपाली जनताले बलिदान दिए र प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, संघीयता आयो। अब त देशबाट बाटोमा लाग्ला भनेर हामीले सोचेका थियौँ। हामी प्रष्ट रूपमा भन्न चाहन्छौँ, 64 मा जब पहिलो संविधान सभाको निर्वाचन भयो, माओवादीले ठुलो बहुमत ल्यायो। हामीलाई लाग्यो निश्चय नै अब संविधान सभाबाट बन्ला। नेपाली जनताका आकांक्षाहरू संविधान सभाबाट संविधान बनोस् भन्ने थियो। संविधान थिएन भन्ने कुरा होइन, तर ती सबै संविधानहरू प्रदत्त संविधान थिए, आशीर्वादबाट पाएका संविधान थिए। त्यसको विरुद्धमा 7 सालदेखि नै गरेर संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर सबैमा नेपाली जनताले र त्यस समयका नेतृत्वदायी पार्टी नेपाली कांग्रेसले भनिआएको थियो। तर विभिन्न कारणले, विभिन्न षड्यन्त्रका कारणहरूले गर्दा हुन सकेन। तर जब 64 मा निर्वाचन भयो, हामी निर्वाचनमा जाँदै गर्दा हामी भन्थ्यौँ अब तपाईँ संविधान सभामा निर्वाचन दिनुहोस्, निर्वाचनमा भाग लिनुहोस्, भोट दिनुहोस्, निश्चय नै पहिलो बैठकले नै गणतन्त्र घोषणा गर्छ भनेर हामीले भन्थ्यौँ। जनता हाँस्थे। जनता के भन्थे भने हो र तपाईँले गणतन्त्र घोषणा गर्न सक्नुहुन्छ भने विश्वास थिएन। त्यो परिस्थिति थियो देशमा। तर त्यो सम्पूर्ण परिस्थितिलाई चिरेर हामीले चाहिने संविधान सभाको निर्वाचन गऱ्यौँ। पहिलो संविधान सभाबाट नै गणतन्त्र घोषणा गरायौँ र हामीले आशा गरेका थियौँ कि यो अहिलेको सरकार जसको नेतृत्व प्रचण्डजी गर्नुभएको थियो, यो सरकारले चाहिने संविधान नेपाली जनतालाई संविधान सभाबाट दिन्छ भनेर विश्वास गरेका थियौँ। तर दिन सक्नु भएन। साँच्ची भन्नुहुन्छ भने 4 वामपन्थी नेता देशमा प्रधानमन्त्री भए। कहिले प्रचण्डजी हुनुभयो, कहिले माधवजी हुनुभयो, कहिले झलनाथजी हुनुभयो, कहिले बाबुरामजी हुनुभयो। 4 प्रधानमन्त्री हुँदाहुँदै पनि नेपाली जनताले संविधान सभाबाट संविधान पाएन। हाम्रो अन्तिम संविधानमा लेखिएको थिएन दोस्रो संविधान सभाको निर्वाचन हुन्छ भनेर। हामीले 2 वर्षको संविधान सभा 4 वर्षसम्म रहन दियौँ, किनभने संविधान सभाबाट संविधान बन्नुपर्छ भन्ने हाम्रो आशा थियो, नेपाली जनताको आकांक्षा थियो। तर त्यो आकांक्षा तुषारघात भयो। बाबुरामजीले संविधान सभा भङ्ग गर्नुभयो। देशमा अन्य अवस्था भयो। अब संविधान सभाबाट नेपाली जनताले संविधान पाउँदैन। जनता चाहिँ खाँदैनोमा जाँदै गर्दा जनताले प्रश्न गर्थे, किन यो बलिदान भयो, किन यत्रो लडाइँ गर्यो र तपाईँ नेताहरू किन यसरी चाहिँ गरेर संविधान सभालाई भङ्ग गरेर चाहिँ गरेर संविधान सभालाई संविधान दिन सक्नु भएन। अनि हामी एचएलपीसीको त्यो बेलामा चाहिँ नेपाली कांग्रेसको नेतृत्व थियो। सुशील बेला त्यो बेलाको हाम्रो सभापति चाहिँ एचएलपीसीको अध्यक्ष हुनुहुन्थ्यो। हामीले भन्यौँ सभापतिलाई मिटिङ राख्नुहोस् र छलफल गर्नुहोस् राजनीतिक दलहरूसँग। र त्यो राजनीतिक दलको मिटिङ उहाँले राख्नुभयो र सबै राजनीतिक दल बसेपछि अनि न्याय विकास हामीले दियौँ। राष्ट्रपतिबाट अध्यादेश जारी गरायौँ। दोस्रो संविधान सभाको परिकल्पना गऱ्यौँ। संविधान सभाबाटै त्यो संविधान बन्नुपर्छ भन्ने निर्णय गरायौँ र दोस्रो संविधान सभाको निर्वाचन भयो। त्यो दोस्रो संविधान सभाको निर्वाचन पनि एउटा कुरा हामीले बुझ्नुपर्छ, हामीले सोच्नुपर्छ, विचार गर्नुपर्छ। नेपाली जनताले बुझे। अब नेपाली कांग्रेसले सारा परिवर्तनको नेतृत्व गर्यो 7 सालदेखि अहिलेसम्म, 62-63 सालसम्म। अब नेपाली कांग्रेसको नेतृत्व भएन भने संविधान सभामा संविधान पाइँदैन। कुनै ठुलो राम्रो संगठन कांग्रेसले गरिसकेको थिएन, तर नेपाली जनता ठुलो पार्टी बनाइदियो। बहुमत त थिएन, तर ठुलो पार्टी बनाइदियो। र हामीले नेपाली कांग्रेसले जिम्मेवारी पुरा गर्यौँ। हामीले संविधान सभाबाटै संविधान घोषणा गऱ्यौँ। त्यस बेलामा सम्पूर्ण पार्टीहरू जति पनि दलहरू चाहिँ संविधान सभाभित्र थिए, सबै संविधान सभाका दलहरूलाई निश्चय नै मिलाएर व्यवस्थित ढङ्गबाट सँगै लिएर हिँड्ने परिस्थिति बडो कठिन थियो। कठिन थिएन भन्ने कुरा होइन। संविधान सभाबाट संविधान जारी नहोस् भनेर हाम्रा मित्र राष्ट्रहरू पनि चाहन्थे।
तर नेपाली जनताले निर्वाचित गरेको प्रतिनिधिबाट संविधान सभा बन्नुपर्छ भने नेपाली काजको अटोट थियो, विश्वास थियो। त्यसै कारणले त्यो विश्वासको आधारमा हामीले संविधान सभाबाटै संविधान जारी गर्यौँ। संविधान त जारी भयो, तर निर्वाचन हुन्छ प्रश्न गर्दै जान्छ। त्यो निर्वाचन गराउनका लागि पनि नेपाली काजले नेतृत्व गर्नु पर्यो र त्यत्रो दुःख र त्यत्रो तरिका कष्टका साथ संविधान सभाको के संघीय निर्वाचन भयो, प्रदेश निर्वाचन भयो, स्थानीय निर्वाचन भयो। जनताले जसलाई मिलायो त्यसलाई चाहिँ हामीले पद स्थानीय गरेर देश हस्तान्तरण गऱ्यौँ। 2/3 पुग्ने कम्युनिस्ट पार्टीले चाहिँ नेपाली जनताले विश्वास गरेर दिए मत। तर त्यसको के चाहिँ उपयोग गरे कम्युनिस्ट पार्टीका नेताहरूले आफ्नो आन्तरिक झगडा, आफ्नो पार्टीको झगडाका कारणमा त देशलाई बन्द बनाउन पाइँदैन, देशलाई को चाहिँ सर्वश्रेष्ठता सम्पन्न संसदलाई भङ्ग गर्न पाइँदैन। जबकि हामीले यो संविधान बनाउँदै गर्दा धेरै छलफल गरेका थियौँ। संसदीय व्यवस्थाको विरुद्धमै उहाँहरूले हत्या गर्नुभएको थियो। पहिले पनि जाने गरेर एमाले पनि संसदीय व्यवस्थाको विरुद्धमा हत्या गरेको थियो। तर ती सबै कुरालाई हामीले मिलाएर संसदीय व्यवस्थाभित्रै अब यो देशमा अस्थिरता नहोस्, यो देशले जाने गरेर फेरि पनि संसदलाई भङ्ग गर्ने परिस्थितिको सिर्जना नहोस् भन्नका लागि हामीले जाने गरेर यो संविधानमा कहीँ पनि संसद भङ्ग गर्ने अधिकार प्रधानमन्त्री छैन र थिएन। तर अहिलेको प्रधानमन्त्री जो कम्युनिस्ट पार्टीको प्रधानमन्त्री हुनुहुन्छ उहाँले चाहिँ भङ्ग गरिदिनु। के कारणले भन्नुभयो, उहाँ के भन्दै हुनुहुन्छ भने मलाई काम गर्न दिएन। कहिले काम गर्न दिएन? उहाँको पार्टीको भित्रको व्यवस्थापन उहाँले मिलाउन सक्नु उहाँको कमजोरी हो, राष्ट्रको कमजोरी होइन। हिजो पनि तपाईँको चाहिँ संसदको भङ्ग भएको थियो नि त। गिरिजा प्रसाद कोइरालाको संसद भङ्ग गर्दा संसदमा चाहिने गरेर थ्याङ्क्स प्रस्ताव फेल भएको थियो। मोहम्मदको सरकार गिरिजा प्रसाद कोइरालाको थ्याङ्क्स प्रस्ताव फेल भयो। त्यसैले गिरिजा प्रसाद कोइरालाले आफ्नो संसद दलको बैठक बोलाएर त्यहाँ निर्णय लिएर अनि संसद भङ्ग गर्नुभयो। मनमोहनजीको सरकार तपाईँको चाहिँ गरेर अर्पणको सरकार थियो, उहाँले चलाउन सक्नु भएको थिएन। हामीले अविश्वासको प्रस्ताव लग्यौँ, हामीलाई थाहा थियो सरकारले थाहा पायो भने यो संसद फेरि बन्द गर्छ। 10 बजे हामी पुगेका छौँ अविश्वासको प्रस्ताव लिएर, अनि हामी दर्ता गरायौँ। 10:30 बजे प्रधानमन्त्री आयो, 11 बजे उहाँले चाहिँ आफ्नो कार्य बसाउनु भयो अनि संसद भङ्ग गर्नु। अनि सर्वोच्चले भनिदियो तपाईँले अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि अनि तपाईँले भङ्ग गर्नुभयो नि। अविश्वासको प्रस्ताव प्रधानमन्त्रीले फेस गर्नु पर्थ्यो, किन फेस गर्नु भएन भनेर त्यो संसद चाहिँ पुनर्स्थापना। आज संसदभित्र कुनै अवरोध थियो? संसद त उहाँले हताश रूपमा सभामुख समेत थाहा नदिकन संसद चाहिँ नोटिसको आधारमा बन्द गर्ने। कुनै संसदमा अवरोध भएको थिएन। हिजो म सुनिरहेको थिएँ, मलाई ऐनहरू पास गर्न दिएनन् नि, मलाई फलानु गर्न दिएनन् नि। तर फेरि उहाँ आफै भन्नुहुन्छ मेरो पालामा यति ऐन पास भयो भने। त्यसैले के हो भनेदेखि दोधारी कुरा, मनगढन्त कुरा गरेर देश चल्दैन। देश चलाउनका लागि तपाईँको जनताले दिएको विश्वासलाई साथमा ल्याउनुपर्छ। त्यति मात्र गर्नु भएन। 2/3 पुर्याउनका लागि मध्यस्थी दलहरू उपेन्द्र यादवलाई मन्त्री बनाउनु भयो। म संविधान संशोधन गरिदिन्छु भन्ने भन्नुभयो। मन ठाकुर पनि त्यो पछपछि लागेर गए। 2/3 संसदमा उहाँले पुर्याउनु भयो। के संविधान संशोधन गर्नुभयो? हामी भनेका थियौँ मध्यस्थी दलहरूलाई, हामीले ल्याएको संविधान संशोधनको प्रस्ताव एमाले पास हुन नदिएको हो, त्यसैले यिनले गर्दैनन्, जान्छन् गर्दैछन् भनेर हामी भनेका थियौँ। हो त्यही परिस्थिति क्रिएट गर्नुभयो प्रधानमन्त्री। जहाँ जेले देश चल्दैन। अहिले जति उहाँ भन्दै हुनुहुन्छ मैले यो गरेँ मैले ऊ गरेँ, जनताको छलमा छ। कुनै मलाई बताइदिनुहोस् गौरवको योजनाहरू उहाँले जानेर सम्पन्न गर्नुभएको मलाई बताइदिनुहोस्। दैनिकी कुराहरूलाई चाहिँ गरेको आधारमा मैले यो गरेँ ऊ गरेँ। देखि नि त अस्ति पनि अर्थमन्त्रीले चाहिँ बजेटमा कटौती गर्नुभएको छ। छँदै छैन, उठिरहेको छैन उत्तरको राजस्व। त्यसैले हामी के भन्छौँ भनेदेखि यो सरकार पूर्ण असफल छ। यो सरकारले गैर संवैधानिक तरिकाबाट तपाईँको चाहिँ राष्ट्र आउन खोज्यो। आफ्नो आन्तरिक झगडा चाहिँ राष्ट्रलाई थोपर्यो। जुन अधिकार कम्युनिस्ट पार्टीलाई थिएन। हामी सम्पूर्ण रूपमा के भन्न चाहन्छौँ भने
सम्पूर्ण कम्युनिस्ट पार्टी जसलाई चाहिँ 5 वर्षको लागि नेपाली जनताले विश्वास गरेर मत दियो 2/3सम्म त्यो असफल भएको हो। यहाँ को सफल को असफल भन्दा पनि सम्पूर्ण कम्युनिस्ट पार्टी असफल भएको हो। अब कम्युनिस्टले भन्न पाउँदैन कि हामी भए भने यस्तो गर्थ्यौँ भन्ने अधिकार छैन। त्यसैले हामी के भन्छौँ भने अहिलेको परिस्थिति बडो जटिल छ। जहाँसम्म निर्वाचनको कुरा छ, निर्वाचनको कुरा हामी भन्न चाहन्छौँ। 17 गते र 27 गते निर्वाचन भएन भने देश अन्यमा जान्छ, देश अन्धकारमा जान्छ। जसरी बाबुरामजीले चलेर भङ्ग गरेर चलेर संविधान सभाको सभा भङ्ग गरेर देश अन्धकारमा गएको थियो, त्यो परिस्थिति क्रिएट हुन्छ। त्यसको दायित्व कसले बोक्ने, त्यसको जिम्मेवारी कसले बोक्ने? 2/3 नेपाली जनताले विश्वास गरेर दिए, तर तपाईँले के गर्नुभयो कम्युनिस्ट पार्टीले? त्यसैले म भन्न चाहन्छु कि अहिलेको परिस्थिति भनेको बडो जटिल परिस्थिति। काङ्ग्रेसलाई जटिलता छ। काङ्ग्रेस तपाईँको यो देशको पुरानो पार्टी हो। अहिले नेपाली काङ्ग्रेसले के गरिरहेको छ? नेपाली काङ्ग्रेस कहाँ कहाँ छ? नेपाली काङ्ग्रेसको आन्दोलन पुरा अवस्थामा हिँडिरहेको छ। राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय लेभल हेरिरहेका छ, अन्तर्राष्ट्रिय लेभल हेरिरहेका छ। र हामी पनि बुझिरहेका छौँ हामीले कसरी सङ्घर्ष गर्ने हो, हामी कसरी अगाडि बढ्ने हो। किनभने सम्पूर्ण परिवर्तनको नेतृत्व चाहे त्यो 7 सालको होस्, चाहे 46 सालको होस्, चाहे चाहिँ 62-63 सालको होस्, हामीलाई थाहा छ नि कुन अवस्था देशको थियो। 62-63 सालको तपाईँको आन्दोलन गर्नुभन्दा पहिले माओवादीहरू जङ्गलमा हुनुहुन्थ्यो। कसरी विश्वास गरेको थियो हाम्रो पार्टीभित्र पनि? जब गिरिजाप्रसाद कोइरालाले यो देशको समस्यामा हल गर्छु भनेर केन्द्रीय समितिमा चाहिँ प्रस्ताव गर्नुभयो, त्यहाँ पनि तपाईँको चाहिँ हाम्रोमा विभाजन थियो, विवाद थियो कि तपाईँ त्यहाँ गएर सक्नुहुन्न। किनभने प्रधानमन्त्री जङ्गलमा हुनुहुन्छ, कम्युनिस्ट पार्टी एमालेवाला कहीँ न कहीँ यिनीहरूको साँठगाँठ छ। यो परिस्थितिमा देशलाई निकासमा दिएन। तर आठका साथ चाहिँ गएर देशभित्रका दलहरू, जुन दलहरू तपाईँको चाहिँ विभिन्न विचार बोकेका थिए, ती दललाई ठाउँ भ्याएर माओवादी जङ्गलमा बसेका माओवादीसँग पनि वार्ता गरेर यो देशलाई निकास दिनुभयो। यत्रो ठुलो परिवर्तनलाई निकास दिएको अवस्थामा आज आएर गैर जिम्मेवार तरिकाबाट कम्युनिस्ट पार्टीले आफ्नो पार्टीको झगडा को पदमा बस्ने को पदमा नबस्ने भन्ने आधारमा देशको चाहिँ गएर सार्वभौम सम्पन्न संसदलाई भङ्ग गर्न पाउँछ, जबकि संविधानमा छैन। त्यसैले हामी के भन्न चाहन्छौँ भने जहाँसम्म मित्रले भन्नुभयो संयुक्त आन्दोलन त गरिरहेको होइन। यो हामी 68 गरिरहेको होइन र 7 दलमा चाहिँ गएर माओवादी क्षेत्र लिएर हिँडेको होइन र तपाईँको 46 सालको आन्दोलनमा वामपन्थीहरूसँग हामीले सरकार गरेर हिँडेको होइन र। तर सम्पूर्ण सरकार गरेर लगायो पनि अब विश्वासिलो रहनु भएन। हामीलाई विश्वास लागिरहेका छैन। भोलि पनि भएको परिवर्तनलाई यदि उहाँहरूले पाउनुभयो भने यसरी गभर्नरको हातमा चाहिँ नरिवल भास्तो हामी गर्नुहुन्छ। त्यसैले हामीलाई चाहिँ नेपाली काङ्ग्रेसले एक्लै परिवर्तनको चाहिँ के मसालाहरू बोकेको छ। र म भन्न चाहन्छु यहाँहरूलाई कि अहिलेको परिस्थिति बडो जटिल छ। काङ्ग्रेसले बडो सोचेर आफ्नो काम गर्दैछ। जहाँसम्म निर्वाचनको कुरा निर्वाचन आयोगले काम गर्नैपर्छ हो। निर्वाचन आयोगमा गएको बेलामा केही मित्र साथीहरूले चाहिँ भन्नुभयो कि अहिले सर्वोच्चमा चाहिँ मुद्दा छ, सर्वोच्च मुद्दा भइरहेको अवस्थामा चाहिँ नहोस्। अनि मैले भने सर्वोच्च मुद्दा त तपाईँको चाहिँ गिरिजाप्रसाद कोइरालाले भङ्ग गरेर लगाउने थियो नि। निर्वाचन आयोगले काम गरिरहेको थियो नि। उसको दैनिक काम गर्नु पर्यो नि। संविधान अङ्ग हो यो, यसले काम गर्छ गर्दैन। मनमोहनजीको पालामा पनि तपाईँको भङ्ग राख्ने निर्वाचन आयोगले काम गरिरहेको थियो। तर गिरिजाप्रसाद कोइरालाको चाहिँ निर्णयलाई सदल गरिदियो सर्वोच्चले। मनमोहनजीको निर्णयलाई चाहिँ बदल गरिदियो। अनि हामी चाहिँ जे निर्णय गरेर सर्वोच्च त्यो गयौँ। जहाँसम्म नेपाली काङ्ग्रेसको कुरा छ, कानुनी राज मान्छ नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसले अहिलेसम्म कानुनी राजको पक्षमा उभिएको पार्टी हो। न्यायका लागि काङ्ग्रेसले मृत्युवरण कबुल गरेको छ। तपाईँलाई याद होला बिपी कोइराला 35 सालमा आएपछि जब औषधि गराउन जानुभयो अमेरिका, फर्केर तपाईँको चाहिँ बेला आउनु पाउनु भएको छैन। यज्ञबहादुर थापालाई भीमनारायण श्रेष्ठलाई एउटा चक्करघट्टीमा र एउटा चाहिँ कमलामा राजाले गोली हान्दियो, पञ्चायतले गोली हान्दियो। बिपीलाई बिपीसँग सोधेको छ तपाईँकै मुद्दामा तपाईँ त्यो मुद्दामा पनि हुनुहुन्छ, तपाईँले देशमा जानुपर्ने परिस्थितिमा अब के होला? तपाईँका मित्रहरूलाई गोली हानिदियो। बिपीले भन्नुभएको छ हो त्यही मुद्दाको तारिखमा छ म जान्छु, अहिले म देशमा गइनँ भने मेरो राष्ट्र पुग्दैन, लोकतन्त्र आउँदैन। हो त्यसरी
त न्यायालयमा मान्छु, तर न्यायका लागि देश भने मृत्यु वरण पनि स्वीकार गरेर काङ्ग्रेसले दल गोचार्ने गरेर न्यायालय मानेको छ। त्यसैले न्यायपालिकाले स्वच्छ निष्पक्ष निर्णय दिनुपर्छ। त्यस्तै निर्वाचन आयोगले पनि उहाँहरूको चाहिँ गरेर कम्युनिस्ट पार्टीको अहिले मुद्दा तपाईँको चाहिँ गरेर कसको सुरक्षित हुने परेको छ, 2 पटक 3 पटक बोलाइसक्यो। निर्वाचन आयोगले निर्णय गर्नुपर्छ। निर्वाचन आयोगले यसरी अलमरा राख्नु पाइँदैन। मैले भने निर्वाचन आयोगलाई कि तपाईँले उहाँहरू त्यो हामीसँग जानुभएको प्रचण्ड नेपालजीको चाहिँ मान्छेको तर्फबाट तपाईँ जानुभएको चाहिँ रिलाल पोखरेल अलग चाहिँ गरेर राजेन्द्र पाण्डे उहाँको भनाइ पनि तपाईँको चाहिँ गरेर तपाईँले निर्भर गर्नुपर्छ। किनभने यो अन्यको बन्दी देशलाई बनाउनु पाइँदैन, चाहे त्यो तपाईँको सर्वोच्च होस् चाहे त निर्वाचन आयोग होस्। त्यसैले म के भन्न चाहन्छु भने यो परिस्थितिमा देश छ, काङ्ग्रेस बढोत्तरको चाहिँ गरेर सोचेर विचार हिँडिरहेका छ। काङ्ग्रेसको भोलि केन्द्रीय समितिको बैठक छ। हामीले पनि तपाईँको तुरुन्तै 5-20 वर्ष जब चाहिँ प्रधानमन्त्री भङ्ग गर्नुभयो, हाम्रो पदाधिकारीको बैठक चाहिँ गरेर बसेर यो असंवैधानिक अङ्ग हो, यो असंवैधानिक कदम हो, यो तपाईँ सत्तावादी सोच हो, यो जाने गरेर तनाव साधने उत्पन्न गर्ने कोसिस गरेको छ। यो प्रधानमन्त्रीले भनेर हामीले निर्णय गरेका थियौँ, त्यसलाई हामीले केन्द्रीय समितिमा अनुमोदन गरायौँ र अनुमोदन गराएर हामी चाहिँ आन्दोलनमा हामी अहिले पनि छौँ। हामी गाउँ लेभलमा गइसकेका छौँ, हामी प्रदेश लेभलमा गइसकेका छौँ, हामी के अरे निर्वाचन क्षेत्र लेभलमा गइसकेका छौँ, हामी जिल्ला लेभलमा गइसकेका छौँ। अब पनि भोलि चाहिँ हामी समीक्षा गर्छौँ र अनि त्यहाँबाट चाहिँ हामी चाहिँ आफ्नो रणनीति बनाउँछौँ। त्यो रणनीतिमा नेपाली जनताको प्रश्न भन्न चाहन्छु, नेपाली जनताको अधिकार, सार्वजनिक सत्ता सम्पन्न नेपाली जनताको अधिकार जसले नागरिक भन्छ त्यो अधिकार र संघीय लोकतान्त्रिक गणतन्त्र संविधान जसलाई चाहिँ लामो समयसम्म सङ्घर्ष गरेर हामीले प्राप्त गरेका छौँ, त्यसको विरुद्धमा कुनै पनि कदम कसैले पनि कुनै पनि तानाशाले गर्न खोज्यो भने काङ्ग्रेस छाड्दैन। धन्यवाद। यो कार्यक्रममा उपस्थित राजनीतिक पार्टीका नेता साथीहरू र पत्रकार मित्रहरू, अहिले नेपालमा राजनीतिक आर्थिक सङ्कट चरम अवस्थामा पुगेको छ र हामी सबैको ध्यान पनि त्यतिखेर केन्द्रित भएको छ र नेपालको राजनीति पनि त्यही विषय नै केन्द्रित भएको छ। मभन्दा अगाडि 2 जना नेताहरूले बोलिसक्नुभयो, उहाँले आफ्नो पार्टीको विचारहरू राखिसक्नु भएको छ र म यहाँ हाम्रो पार्टीको विचार के हो र यो 4 दलको चाहिँ रणनीतिक संयुक्त मोर्चा के हो भन्ने विषयमा थोरै संक्षेपमा केही कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिले त हामीले यो जुन केपी शर्मा ओलीले जुन प्रस्ताव चाहिँ संविधान यो के अरे विघटन गर्ने, यो सरकार विघटन गर्ने जुन चाहिँ प्रस्ताव लिएर जानुभयो र राष्ट्रपतिले त्यसलाई स्वीकृत गर्नुभयो, त्यो कदमलाई हामीले प्रतिगमनकारी भनेका छौँ। यो चाहिँ किन प्रतिगमनकारी हामीले भनेका छौँ भने एक त त्यो यो संविधान अनुसार पनि प्रधानमन्त्रीलाई त्यो अधिकारै थिएन, कुनै संविधानको धारामा उल्लेखै नभएको अधिकार उहाँले प्रयोग गरेर त्यसलाई विघटन गर्नुभएको छ। दोस्रो कुरा के हो भने उहाँले जुन चुनाव गराउनु भएको छ त्यो चुनाव हुनेवाला पनि छैन। मभन्दा अगाडि पनि साथीहरूले भन्नुभयो यो चुनाव गराउनको निम्ति उहाँले यो चाहिँ चुनावको तिथि तोक्नु भएको होइन, किनभने तिथि नतोकिकन त त्यसलाई विघटनै गर्न पाइँदैन थियो। त्यस कारण उहाँले एउटा तिथि तोकिदिनु भयो, तर यो चुनाव हुनेवाला छैन। र उहाँको उद्देश्य चाहिँ के छ भने अब जसरी पनि यो सरकारलाई लम्ब्याउने र आफू चाहिँ यो देशको शासक बनेर बसिरहने। अब धेरैले यो चर्चा गर्ने गरेका छन् कि आगामी दिनमा चाहिँ नेपालमा राष्ट्रपति शासन लागू हुन्छ या सङ्कटकाल लागू हुन्छ भनेर भन्छन् र त्यो चाहिँ के भएको छ भने यो घटनाक्रमले त्यो कुरालाई पुष्टि गर्दै गएको छ। त्यसै हुनाले अब यो चाहिँ जुन विघटन भयो, हाम्रो आनन्दजीले भन्नुभयो अब यो ठुलो अवसर आएको थियो र ठुलो विश्वास गरेर जनताले भोट दिएका थिए, तर त्यसमाथि कुठाराघात भयो, वास्तवमा त्यो भयो र यो चाहिँ जुन विघटन भयो त्यसका 3टा कारणहरू हामीले देख्छौँ। एउटा कारण के हो भने एउटा त सत्ताधारी पार्टीभित्र भएको किचलो कलह, सत्ताको लागि र पद प्रतिष्ठा र पैसाको लागि चाहिँ भएको एउटा किचलो, त्यो पनि एउटा कारण हो भने अर्को कुरा स्वयं यो व्यवस्थाकै कमजोरी पनि एउटा कारण हो।
यो व्यवस्थाको कहीँ न कहीँ त्यो कमजोरीबाट फाइदा उठाएर केपी शर्मा ओलीले त्यो गर्नुभयो भने व्यवस्थामा चाहिँ सबै केही पनि छैन कमी, यो ओलीले मात्रै गरेको हो भनेर पनि हुँदैन। त्यसकारण कहीँ न कहीँ यो व्यवस्थाको त्रुटि कमजोरी पनि एउटा कारण हो भने तेस्रो कारण के हो भने विदेशी शक्तिहरूको हस्तक्षेप तेस्रो कारण। उनीहरूले त्यो गराउन चाहे अनि त्यहाँबाट त्यो भयो। तीनटा कारणले चाहिँ यो घटना घटेको छ। त्यसकारण चाहिँ अब यसको समाधान के त? यहाँ अब दुईटा कुरा उठेको छ। एउटा चाहिँ अब ओलीजीले र उहाँको पक्षकोले त अब सोझै अब यो नयाँ निर्वाचन नै यसको समाधान हो भन्ने कुरा आइहाल्यो। उहाँहरू त्यही भनिरहनु भएको छ र पहिला त ओलीजी मात्रै भन्नुहुन्थ्यो, तर अहिले आएर हिजो मात्रै मैले सुने नेपाली कङ्ग्रेसका नेताहरूले विभिन्न ठाउँमा दिनुभएको भाषणबाट त्यसको अध्यक्ष नै, त्यसको सभापतिले नै, देउवाजीले नै के भन्नुभयो भने उहाँले यो चाहिँ पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा चाहिँ प्राय नभने जस्तो लाग्यो मलाई। यसको पुनर्स्थापनातिर भन्दा पनि उहाँको जोड चाहिँ यो चाहिँ आयोगले किन चाँडै निर्वाचनको घोषणा तयारी गर्दैन, किन उनीहरूको समस्या हल गरेर चुनावतिर तत्परता देखाउँदैन भन्ने कुरामा चाहिँ उहाँको बढी चासो देखियो। त्यस हुनाले अहिले यहाँका संसदीय राजनीतिक पार्टीहरू विभाजित देखियो। अब अर्को चाहिँ सङ्घीय राष्ट्रिय समाजवादी पार्टीको पनि त्यही दुई डाँडै देखिन्छ। त्यहाँ पनि एक थरीले चाहिँ अब चुनावमा जाने, अर्को चाहिँ पुनर्स्थापना गर्ने। बाबुरामजी र उपेन्द्रजी पुनर्स्थापनातिर जानुभएको छ, राजेन्द्र महतोजी चाहिँ चुनावतिर जानुपर्छ भनिरहनु भएको छ। त्यसकारण राजनीतिक पार्टीहरू आफैमा विभाजित छन्। यो अवस्थामा चाहिँ अब सबैको ध्यान कतातिर गएको छ भने सर्वोच्च अदालतले फैसला के गर्छ। किनभने राजनीतिक पार्टीहरूको प्रयासले मात्रै त्यो सब चाहिँ हुने कुरा पनि भएन। अब त्यो अदालतमा गइसकेको हुनाले अदालतले के निर्णय गर्ला भन्नेमा सबैको ध्यान गएको छ। र अब अदालतले के गर्छ भन्दा अदालतले पनि दुईटा मात्रै एउटा गर्छ। अहिलेसम्म भन्न सक्ने स्थिति छैन। अनुमानको कुरा चाहिँ छ। अनुमानको कुरा त धेरै छन्, मुख्यतः दुईटा कुराहरू अनुमान गरिँदैछ। एउटा कुरा के छ भने ओलीजीले यो सेटिङ मिलाएरै गर्नुभएको हो, त्यसकारण चाहिँ अदालतले ओलीको पक्षमा फैसला गर्छ भन्ने छ। यो मजबुत चाहिँ तर्क आइरहेको छ। दोस्रो कुरा चाहिँ के भने यसो हेर्दाखेरि चाहिँ संवैधानिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यसो गर्नु गलत हुन्छ। संविधानको धाराले निषेध गरेको चाहिँ प्रयोग गरेर जबरजस्ती धारा प्रयोग गरेर गरिएको कुरालाई सायद अदालतले मान्दैन होला। त्यसकारण चाहिँ यो पुनर्स्थापनामै जान्छ भन्ने कुरा पनि छ। अब जे भए पनि दुईटा मात्रै एउटा फैसला हुन्छ। अब यहाँ प्रश्न के छ भने कुन चाहिँ फैसला भयो भने चाहिँ अब देश अगाडि बढ्छ, समस्याको समाधान कुन चाहिँ फैसला भयो भने हुन्छ। पुनर्स्थापनाको फैसला भयो भने चाहिँ यो सङ्कटको समाधान हुन्छ कि अथवा नयाँ निर्वाचनको फैसला भयो भने चाहिँ सङ्कटको समाधान हुन्छ। हाम्रो विचारमा चाहिँ के भने यो दुईटैले समाधान दिने जस्तो लाग्दैन। म तपाईँलाई छोटोमा राख्नु। अब प्रचण्डजी माधवजीहरूको भनाइ के छ भने यो समस्याको समाधान नै नयाँ निर्वाचन हो, अनि सबै कुरो ट्र्याकमा आउँछ, लिगमा आउँछ, अनि चाहिँ अगाडि बढ्छ। तर यहाँ हामीले बिर्सनै नसकिने तथ्य के हो भने उहाँहरूले पुनर्स्थापना गर्ने भनेको पनि पुस 4 गतेको स्थितिमा फर्काउने नै हो। पुस 4 गतेसम्म त यो संसद थियो नि, खोइ त यो संसदले के तर्फ भनेर अहिले उहाँहरू दुवैजना भन्दै हुनुहुन्छ। ओलीजीले 3 वर्ष चाहिँ कार्यकालको बारेमा जुन झुटको पुलिन्दा हिजो चाहिँ पकाउनु भयो, त्यो चाहिँ केही पनि भएको नभएको कुरालाई यो भयो र त्यो भयो भनेर सधैँ अढाई घन्टा उहाँले भाषण गर्नु। उहाँहरू आफै स्वीकार्नुहुन्छ कि यो 3 वर्ष कार्यकालमा केही पनि भएन, अनि यसैको निम्ति हामीले संसदको निर्वाचन गरेका थियौँ त। अब पुस 4 को स्थितिमा फर्काउँदाखेरि अब के चाहिँ हुन्छ त? अब यहाँबाट नै हुने देखिएन। अब निर्वाचनकोतिर जाने हो भने पहिलो कुरो त निर्वाचनै हुँदैन भन्ने छ, भइहाल्यो भने पनि अब ओलीजीले जुन प्रकारले चाहिँ अहिले संविधानलाई मिचेर अगाडि बढिराख्नु भएको छ त्यो निर्वाचन पनि एउटा तमासा मात्रै होला जस्तो। अनि त्यसले चाहिँ समाधान दिन्छ कि दिँदैन? दुई मध्ये कसैले एउटाले समाधान दिने भन्ने कुरा पक्का भएको भएदेखि सारा देशका चाहिँ सबै राजनीतिक पार्टीहरू जनताहरू मिलेर त्यही विकल्पलाई स्थापित गर्ने कुरा हुन्छ। यहाँ हेर्दाखेरि मान्छेमा किन इन्ट्रेस्ट छैन? अहिले जनताले आन्दोलनमा धेरै रुचि देखाएका छैन। 62-63 को आन्दोलनलाई त हामी सम्झना गर्छौँ, तर 62-63 को आन्दोलनमा त
त्यहाँ त जनतै महासागरै ओर्लिएको छ। तर त्यस्तो किन भएन भने जनतालाई यसमा चासो कम छ। किनभने कुनै पनि विकल्पले समाधान दिने जस्तो देखिँदैन। नदेखिने भएपछि त्यो प्रति जनताको चासो कम भएर गएको छ। त्यसकारण चाहिँ यो यसले दिँदैन। अब के गर्ने के चाहिँ हुनसक्छ? हामीले के भनिराखेका छौँ भने अब यो अहिलेको जुन स्थिति पैदा भएको छ के त्यो केपी शर्मा ओलीको मात्रै असफलता हो? व्यक्तिको मात्रै असफलताले गर्दा यति भएको हो? संसारमा कहीँ पनि त्यस्तो हुँदैन। ल भन्नुहोस् त, अमेरिकाको राष्ट्रपति त धेरै शक्तिशाली छ नि, यहाँको प्रधानमन्त्रीभन्दा धेरै पावर दिएको छ। त्यो अमेरिकाको राष्ट्रपतिले गरेका कैयौँ कदमहरूलाई उल्टाइदिए नि। त्यो चुनावलाई नै रद्द गर्न खोजेको थियो नि त उसले, त सकेन। आखिरमा गयो क्यापिटल हिलमा चाहिँ गुन्डागर्दी र त्यहाँ प्रतिक्रान्तिको चाहिँ घटनाहरू घटाउने उनले कोसिस गरे। त्यसको निम्ति चाहिँ सारा आलोचना भयो र उनीमाथि चाहिँ एउटा महाअभियोग पनि लाग्यो। यद्यपि त्यो प्रमाणित भएन। तैपनि अमेरिकाको राष्ट्रपति जस्तोलाई त एक्लैलाई त्यो गर्ने अधिकार दिँदैनन् त्यहाँ भने। त्यहाँ त संस्थाहरू छन्, त्यहाँ ब्युरोक्रेसी छ, त्यहाँ सेना छ, त्यहाँ राजनीतिक पार्टीहरू छन्, त्यहाँ संस्थाहरू छन्, राजनीतिक संस्थाहरू छन्। त्यस्तो अवस्थामा एउटा मान्छेले मात्रै गरेर कसरी हुन्छ? त्यसकारण अहिले ओलीलाई मात्रै एकजनालाई दोष दिएर त्यही ओलीको असफलता हो भनेर पुग्दैन। ओलीको पनि असफलता हो, तर त्यति मात्रै पर्याप्त कारण होइन। अर्को कुरा, नेकपा जो सत्ताधारी हो त्यसको असफलता भनेर जस्तो आनन्दजीले भन्नुभयो, त्यसको असफलता हो, तर त्यति मात्रै हो त? यो चाहिँ राजनीतिक संस्थाको चाहिँ केही पनि होइन, व्यवस्थाको केही पनि होइन, व्यवस्थाको पनि असफलता हो। किनभने उहाँहरूले त दाबी गर्नुभएको थियो नि, अब त अस्थिरताको कारणले गर्दाखेरि नेपालमा विकास नभएको हो, समृद्धि नभएको हो, अस्थिरता यो संविधानले हुनै दिँदैन भनेपछि त अब विकासै विकास, अर्को त विकल्पै छैन। समृद्धि नै समृद्धि, खोइ त के त तपाईँले लाग्यो भन्नु। अनि यो व्यवस्थाको चाहिँ त्रुटि रहेनछ रहेछ। त्यसकारण चाहिँ हामी के भन्छौँ भने हामी राजनीतिक साथी पार्टीका साथीहरूलाई के अपिल गर्न चाहन्छौँ भने पुनर्विचार गर्नुहोस् तपाईँहरूले। यो व्यवस्थाले यसै रिपिटेडली यही काम गर्दै गयो भने त व्यवस्थाप्रति जनताको त स्वतः वितृष्णा पैदा हुने हो नि। त्यसकारण तपाईँहरूले जुन व्यवस्था, जुन संविधान एउटा निर्विकल्प जस्तो तपाईँहरूले ठान्नु भएको छ, योदेखि बाहेक अरू चाहिँ हामीले सोच्नै हुँदैन भन्नुभएको छ, त्यो कुरा पनि गलत साबित गरिदिएको छ। अहिलेको नेपालको राजनीतिक घटनाक्रमले त्यो कुरालाई गलत साबित गरिदिएको छ। त्यसकारण हामीले पुनर्विचार गर्नु। त्यसकारण हाम्रो त भनाइ के छ भने यो व्यवस्थाको बारेमा पनि पुनर्विचार गर्नु र अहिलेको यो सरकार जुन छ, अब यो सरकार हामीले चाहिँ राजनीतिक समस्या हल गर्ने सिलसिलामा आन्दोलनलाई अगाडि बढाउँ। तपाईँहरू विकल्प सोच्न तयार हुनुहुन्छ भने संयुक्त आन्दोलन त्यताबाट बन्छ। अघि चाहिँ उहाँले संयुक्त आन्दोलनको प्रस्ताव राख्नु हो। संयुक्त आन्दोलनमा यही संविधानलाई मान्ने, यही व्यवस्थालाई मान्ने नेपाली कङ्ग्रेस त त्यो आन्दोलनमा संयुक्त रूपले आउन सकेन संयुक्त आन्दोलनमा। अब हामीसँग त धेरै अन्तर छ। त्यो अन्तर भएको अन्तरलाई पनि हामीले छलफल गरेर हामी मिल्ने कुरामा आयौँ भने नेपालमा एउटा आन्दोलनको आवश्यकता छ। अब यो आन्दोलनमा चाहिँ प्रष्ट रूपले सहभागी को देखिन्छ भने बरु यहाँको सिभिल सोसाइटी, नागरिक समाज चाहिँ अगाडि बढिरहेको छ। नागरिक समाजको एकजना अगुवाले भन्नुभएको थियो, अभियन्ताले अस्ति जब चाहिँ उहाँहरूको आन्दोलनमाथि दमन भयो होइन, यस्तो जाडोमा चाहिँ पानीका फोहराहरू हानियो, त्यो बेला उहाँले के भन्नुभएको थियो भने अब फेरि तेस्रो राष्ट्रिय जनआन्दोलनको आवश्यकता छ भन्नुभएको हो। कुरा त्यही हो, अब फेरि अर्को आन्दोलनको आवश्यकता पर्यो। किनभने समस्याको समाधानै देखिँदैन नि अर्को तरिकाबाट, अघि मैले भनिसकेँ। त्यसकारण हामी के भन्छौँ भने राष्ट्रिय पार्टीहरू, सबै पार्टीहरूको नेताहरूले दिमाग खुला रूपले सोच्नु पर्यो। अब असफल भएर अब त्यसको समाधानलाई नै कठिन हुने अवस्थामा देशलाई पुर्याइसकेपछि अब त्यही व्यवस्थालाई समातेर त्यही बाटोबाट हिँडेर अब कहीँ पुगिनेवाला छैन। त्यसकारण हामी के भन्छौँ भने अब विकल्पको खोजी गरौँ। भर्खरैको कुरा हो। अब यो कारणले गर्दाखेरि देशमा चाहिँ विदेशीहरूको हस्तक्षेप यति धेरै बढ्दै गएको छ। अचम्म लागेको खबर सुन्दाखेरि पनि त्रिपुराका मुख्यमन्त्रीले, सामान्य मान्छेले भनेको होइन, त्रिपुराका मुख्यमन्त्रीले चाहिँ के एउटा रहस्य उद्घाटन गरे भने अहिलेका गृहमन्त्री जुन छन्, केन्द्रका गृहमन्त्री, उनले चाहिँ एउटा छलफलको सिलसिलामा के भने हाम्रो सरकार त धेरै ठाउँमा भयो इन्डियामा, अब कहाँ कहाँ बाँकी छ भनेर सोद्धाखेरि अब 2 ठाउँ बाँकी छ, नेपालमा र श्रीलङ्कामा बिजेपीको सरकार बनाउनु बाँकी छ भने।
अब के हो, कस्तो भयो त हाम्रो देशमा बिजेपीले आएर सरकार बनाइदिँदैन। त्यो बिजेपीले अहिलेसम्म खण्डन पनि गरेको छैन। त्यो समाचार बनिसकेपछि हाम्रो देशमा राजनीतिक हस्तक्षेप कति भएछ भन्नुहोस्। अब यसलाई पनि हामीले के ठान्यौँ? यो व्यवस्थाको सफलताले गर्दा यस्तो भएको भन्ने ठान्ने यसलाई होइन। त्यसकारण यो व्यवस्थाको असफलता। त्यसै हुनाले हामीले अब विकल्प सोच्नुपर्ने बेला भयो र हामीले त 4 दलहरूको पनि कुरा भयो। हाम्रो 4वटा पार्टीको चाहिँ एउटा संयुक्त मोर्चा बनेको छ। हामीले रणनीतिक संयुक्त मोर्चा भनेका छौँ। विशेष गरेर यो छलफल त अलि अगाडिदेखि नै चलेको थियो, तर देशमा यस्तो गम्भीर सङ्कट उत्पन्न भएको कारणले गर्दा अब हामीले यतिखेरै यो मोर्चा गठन गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ र 4 दलहरूको मोर्चा गठन भएको छ। त्यो 4वटा दल मिलेर एउटै पार्टी बनेको चाहिँ होइन, हाम्रो संयुक्त मोर्चा चाहिँ बनेको छ र त्यो संयुक्त मोर्चामा चाहिँ हाम्रो केही आधारभूत विषयमा हाम्रो सहमति भएको छ। त्यो सहमति भनेको के हो भने यो सरकारको विकल्प खोज्नुपर्छ। यो विकल्प भनेको चाहिँ अहिले चाहिँ जुन लोकतान्त्रिक गणतन्त्र छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसको सट्टामा हामी सोचौँ सङ्घीय जनगणतन्त्रको स्थापना हुनुपर्छ भन्ने हाम्रो एउटा मान्यता छ। अर्को सरकार निर्माण गर्ने हो भने अहिले भइरहेको होलीले गरेको चाहिँ प्रक्रियाबाट सरकार बनाउने अथवा त्यही पुरानो पोस्ट 4 गतेको संसदलाई बिउताएर सरकार बनाउने, यो छोड्ने होइन। अब हामी सरकार के गरौँ भने वैकल्पिक संयुक्त सरकार गठन गरौँ र अनि त्यहाँबाट अगाडि बढौँ भन्ने हाम्रो मान्यता छ। र अर्को कुरो, देशमा जुन बाह्य हस्तक्षेप छ त्यसका विरुद्ध हामीले सङ्घर्ष गर्नुपर्छ र अब बाह्य हस्तक्षेप देशले सहन गर्न सक्दैन। त्यसकारण अब हामी मिलेर चाहिँ सङ्घर्षलाई अगाडि बढाउनुपर्छ भनेर 4 दलको चाहिँ हामीले एउटा रणनीतिक संयुक्त मोर्चा बनाएका छौँ र त्यसले कार्यक्रमको पनि घोषणा गरेको छ। र अब बुटवलमा, त्यहाँबाट गएर धनगढीमा र इटालीमा 3 ठाउँमा आमसभा विरोध सभाको घोषणा गरेको छ। चाँडै नै बसेर हामी अन्य ठाउँमा पनि सङ्घर्षको घोषणा गर्छौँ र यसरी हामी चाहिँ अगाडि बढ्दैछौँ र हामी यो देशमा जुन एउटा राजनीतिक सङ्कट उत्पन्न भएको छ यसको समाधान हामीले यो भित्रबाट हुँदैन, अब हाम्रो वैकल्पिक उपाय खोज्नुपर्छ भन्ने हाम्रो विचार हो। ल, मैले 3 कुराहरू राखेँ। उखान किन तपाईँहरू बिचमा राख्न खोजेको भने आफैले प्राप्त गरेको 2/3 जनताले दिएको मतको व्यवस्थापन गर्न नसकेर आफ्नै दलको अध्यक्ष भएर पनि आफ्नै दललाई व्यवस्थापन गर्न नसकेर हठात प्रतिनिधि सभा भङ्ग गर्ने र हठात निर्वाचनको घोषणा गरेर देशमा अस्थिरता सिर्जना गर्ने जुन कामको सुरुवात प्रधानमन्त्रीबाट भएको छ, हामी सबैले बुझेकै छौँ। यो घोर निन्दनीय, असंवैधानिक, अलोकतान्त्रिक र कहीँ कतै पनि संसारभरिका जाने मानेका राजनीतिक प्रणाली अनुरूप चाहिँ नमिल्ने प्रकारको क्रियाकलाप यो भएको छ। त्यसकारणले यो कदमको डटेर हामी सबैले प्रतिवाद गर्नुपर्छ। किनभनेदेखि संविधान यहाँ मैले देखेँ, यो कसैले ल्याएर राख्नुभएको होला, पत्रकार साथीहरू, कहीँ कतै पनि प्रधानमन्त्रीले त्यो अधिकार दिएको छैन। सकारात्मक कुरा, पूर्व प्रधान न्यायाधीशहरूले समेत यो संविधानमा नलेखिएको कुराको चाहिँ प्रयोग बलजफ्ती प्रधानमन्त्री प्रयोग गर्नुभयो भनेर विरोध गर्नुभएको छ। पूर्व सभामुखहरू अधिकांशले विरोध गर्नुभएको छ। संविधान निर्माणको बेलामा अक्षरशः जानकार प्राप्त व्यक्ति र व्यक्तित्वहरू जो कानुनविदको रूपमा हुनुहुन्छ उहाँहरूले समेत यो व्यवस्था छैन भनेर विरोध गर्नुभएको छ। सबै देशै, नागरिक समाज लगायत देशै यो प्रणाली प्रधानमन्त्रीलाई यो प्रणालीमा, यो संविधानमा त्यो अधिकार दिएको छैन भनेर भनिएको छ भनेर तर्क गर्दै, बहस गर्दै, छलफल गर्दै हिँडिरहनु भएको छ र अदालतमा यसको बारेमा बहस चलिराखेको छ। र यस्तो परिस्थितिमा निर्वाचन आयोगलाई जबरजस्ती चुनावमा जानको निम्ति छिटोभन्दा छिटो तयारी गरेर निर्वाचन प्रक्रिया सुरुवात गर्नको निम्ति सरकारले ताकेता गरेको हामीले सुनेका छौँ र यो कदम असंवैधानिक छ। निर्वाचन आयोग आफैले नेपालको दल कुन हुन् भाग लिने भनेर टुङ्ग्याएको छैन, बोलेको छैन, बोल्न सकेका छैन। छिटो बोलोस् भन्ने हाम्रो अनुरोध छ। निकै चर्काचर्कीपूर्ण सहित चाहिँ सर्वोच्च अदालतमा प्रतिनिधि सभाको विघटनको मुद्दा बहसको प्रक्रियामा छ। अनि यस्तो बेलामा निर्वाचन हुन सक्ने सम्भावना छैन, निर्वाचन हुँदैन। र म तपाईँलाई के राख्न चाहन्छु भने
निर्वाचन गर्नको निम्ति यो सुरुवात गरिएको होइन, यो स्टेप चालिएको होइन। निर्वाचनको मिति नतोकिकन संविधानको अक्षर र भावनाले मिति नतोकिकन प्रतिनिधि सभा भङ्ग गर्न पाइँदैन। त्यस कारणले प्रतिनिधि सभा भङ्ग गर्ने उद्देश्य र सरकारलाई निरन्तरता दिने, अर्को वैधानिक सरकार नआउँदासम्म यो सरकार रहिरहन्छ भन्ने, सरकार लम्ब्याउने एक प्रकार निरङ्कुश प्रकारको प्रणाली नेपालमा लागू गर्ने उद्देश्य सहित सुरुवात गरिएको हुँदाखेरि निर्वाचन तोकिएको मितिमा हुँदैन। र यस्तो चाहिँ अवस्थामा निर्वाचन आयोगले पनि भन्छ सामान्यतया 100 दिन घटी हामी निर्वाचनको तयारी गर्न सक्दैनौँ भनेर निर्वाचन आयोगले पनि भन्छ। यो भन्दा भन्दै पनि उहाँहरूले चाहिँ चुनाव भन्दै जो हिँड्नु भएको छ यो चुनाव हुँदैन। र यहाँ अरू के अरे विभिन्न पक्षका नेपाली काङ्ग्रेस संयुक्त भर्खरै आन्दोलनको घोषणा गरेको एउटा गठबन्धनको तर्फबाट पनि सीपी गजुरेलजी आउनुभएको छ। उहाँहरूलाई पनि हाम्रो अनुरोध छ, अहिले हिसाब किताब नगरौँ, कुन चाहिँ पार्टी वैधानिक हो कुन होइन भन्ने कुराको फैसला पछि होला। निर्वाचन आयोगले पछि गर्ला, कानुनी बहस चल्दै गर्ला, तर हामी अलग अलग आन्दोलनको घोषणा गर्ने होइन। मेरो र हाम्रो दलको तर्फबाट दृढतापूर्वक यहाँलाई अनुरोध छ, हामी संयुक्त आन्दोलनमा जाउँ, किनभनेदेखि यो कदम वैधानिक छैन। यो कदमले हामीले प्राप्त गरेको, हामीले ल्याएको संविधानको जुन समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो हामीले ल्यायौँ, यो चाहिँ प्रणालीलाई नै प्रश्नवाचक चिन्ह लागेको छ। अब पत्रकार साथीहरू, चुनाव भयो भने 1 महिनाभित्र कुनै प्रधानमन्त्री रिसाउनु भयो दलका एउटा कुनै नेतासित, अनि उहाँले पनि भङ्ग गर्ने, अनि फेरि चुनाव होला, अनि 15 दिनपछि चाहिँ कुनै प्रधानमन्त्रीले रिसाउनु होला, अनि उहाँले पनि भङ्ग गर्ने। यस्तो प्रकारको चाहिँ प्रणालीतिर जसरी देशलाई एउटा राजनीतिक निकै असंवैधानिक प्रक्रियातिर धकेल्ने काम भएको छ, यसको डटेर विरोध गर्नुपर्छ। र हामी जो यहाँ आज बोलाइएका पात्र छौँ, हामी हाम्रो तर्फबाट पनि संयुक्त आन्दोलनको निम्ति पहल गर्दै मेरो वार्ता सुरुवात गरौँ। र अहिले विरोध गर्नुको कुनै पनि विकल्प छैन। यो कदमले अस्थिरतातिर लान्छ, यो कदमले सङ्कटकालतिर लान्छ। किनभने वैशाखपछि तोकिएको समयमा चुनाव भएन भने यो सरकार टिप्ने अरू कुनै पनि वैधानिक आधार छैन, संविधानमा लेखिएको पनि छैन, संविधानको भावना र स्पिरिट पनि त्यो होइन। त्यसपछि सरकार लम्ब्याउनु उपाय भनेको सङ्कटकाल वा राष्ट्रपति शासन हो। त्यसकारणले त्यहाँ पुग्न नदिनुको निम्ति र हामीले प्राप्त गरेको लोकतन्त्रको रक्षा गर्नको निम्ति हामी संयुक्त आन्दोलनमा जानुको विकल्प छैन। जनताले सडकबाट प्रतिवाद गरेर मात्रै हामीले चाहिँ यो प्रक्रिया अथवा यो हामीले प्राप्त गरेको उपलब्धिको रक्षा गर्न सकिन्छ। त्यस कारणले चुनाव पनि हुँदैन, देश एकदम राजनीतिक सङ्कटतिर, संवैधानिक सङ्कटतिर अगाडि बढेको छ। यो राजनीतिक सङ्कट र संवैधानिक सङ्कटको मोचन गर्ने, हल गर्ने भनेको संयुक्त जनआन्दोलनको प्रक्रियाद्वारा यो कदमको प्रतिवाद गरेर सहमतिको सरकार वा यसपछिको निकास दिने कुनै प्रकारको नयाँ अध्यायको चाहिँ सुरुवात नगर्दासम्म यसले लिएर जाने भनेको अस्थिरतातिर हो। त्यसको निम्ति हामी सबै एक ठाउँ हुनुपर्छ र यो असंवैधानिक कदमको उसमा हिसाब किताब रौँचिरा कता परिन्छ कि के हुन्छ कि चुनाव कतै हुन्छ कि चुनाव भयो भने जितिन्छ कि भन्ने बेला होइन। अहिले यो कदम चाहिँ वैधानिक नभएको हुँदाखेरि यसको डटेर प्रतिवाद गर्नु विकल्प छैन। अझ मूलतः नेपाली काङ्ग्रेसको आदरणीय व्यक्तित्व यहाँ आउनुभएको छ, उहाँहरूको भोलि बैठक पनि बस्दैछ। दलले चाहिँ निर्णय गरेर सबै यो कदमको विरोध गर्ने पक्षहरू एक ठाउँमा सडकमा आएर यसको प्रतिवाद गर्नुको निम्ति हामी सबै अगाडि बढौँ। म यो कुरा यो पनि उहाँले राख्नुभएको छ। यो निकै चाहिँ आत्मरतिपूर्ण रूपमा उहाँले प्रधानमन्त्री एक्लै नै प्रशंसा गर्दै हुनुभएको छ। पत्रकार साथीहरू, म उहाँलाई प्रश्न गर्न चाहन्छु, प्रधानमन्त्रीज्यूलाई, आफैले प्राप्त गरेको 2/3 किन विघटन गर्नुभयो? माननीय प्रतिनिधि सभाका 83 जना सांसदहरूले समावेदन अधिवेशन बोलाउनको निम्ति राष्ट्रपति कहाँ लिएर गएको कुरा साँचो हो, तर कहीँ कतै अविश्वासको प्रस्ताव पनि थिएन, कहीँ कतै राष्ट्रपतिज्यूका विरुद्धमा महाभियोगको प्रसङ्ग पनि थिएन। बनावटी कुरा गरेर आफूले प्राप्त गरेको जनमतलाई तिलाञ्जली दिएर धोका दिएर देशलाई अस्थिरतातिर लिएर जाने कुरा मैले पनि भनिसकेँ बेठिक थियो। र उहाँले चाहिँ आफै सरकारको प्रशंसा गर्दै हुनुभएको छ। नियमित काम भएका छन्, नियमित कामहरू तपाईँहरूलाई थाहा छ भएका छन्। पहिलो बजेट आउँदा
निर्वाचनको बेलामा घोषणा गरिएको हाम्रा ज्येष्ठ नागरिकहरूलाई 5,000 दिनुपर्छ भनेर निर्वाचनको बेलामा गरिएको घोषणा र पार्टीमा लेखिएको कुरा पहिलो नीति कार्यक्रम र बजेटमा परेन। घेराबन्दी गरेर हामीले कुरा गर्नु पर्यो। त्यसकारण यो सरकारको कामको मैले यही मात्रै उदाहरण मैले दिन चाहन्छु। घेराबन्दी गरेर जबरजस्ती अनुरोध गरेर हुनुपर्ने नियमित केही कामहरू भएका छन्। त्यसबाहेक सरकारको कुनै पनि लोकप्रियता छैन। आत्मरति र आत्मप्रशंसा बाहेक केही पनि छैन। बाटाघाटाका कामहरू, अरू कतिपय त्यस प्रकृतिका कामहरू, नियमित रूपमा हुने कामहरू भएका छन्। छाती खोलेर छाती ठोकेर यो सरकारले, म पनि त्यो दलको सरकारको चाहिँ कहिलेकाहीँ चाहिँ समर्थन गरेको व्यक्ति हुँ। प्रतिनिधि सभामा हामीले निरन्तर प्रधानमन्त्रीलाई सपोर्ट गर्यौँ। तर यो सरकारले यो कार्यकालमा यो सबभन्दा राम्रो काम गर्यो भनेर 1, 2, 3, 4 भन्न सक्ने स्थिति छैन। त्यसकारणले सरकारको जसरी उहाँहरूले एकतर्फी रूपमा प्रशंसा गर्दै हिँड्नुभएको छ आफै एक्लै प्रधानमन्त्री, यसले पनि उहाँको चाहिँ असफलताको प्रकट गरेको छ। आफ्नो पार्टी, आफ्नो दल सबै चाहिँ विपक्षीले समेत सहयोग गरेका थिए। 5 वर्षको निम्ति मानसिक भौतिक सबै हिसाबले आफूले तयारी राखेर त्यसपछि मात्रै प्रतिस्पर्धामा जाने गरी सामान्य आलोचनाको बावजुद पनि एउटा सही भूमिकामै प्रतिपक्षका साथीहरू पनि हुनुहुन्थ्यो। उहाँले खास गरी प्रधानमन्त्रीले यस्तो चाहिँ निकै अनुकूल स्थितिमा पनि पत्रकार साथीहरूले केही पत्रिकाहरू लेख्नु भएको छ, यस्तो अनुकूल अवस्थामा पनि आफूले प्राप्त गरेर अवसर गुमाएर एक्लै चाहिँ गीत गाउँदै आत्महत्या गरेर हिँड्नु भएको छ। त्यसकारण सरकारको काम प्रभावकारी छैन, कुनै पनि काम अगाडि बढेको छैन। भ्रष्टाचारको कुरा हेर्नुभयो भने पनि हल्ला उहाँहरूले भयङ्कर पिट्नु भएको छ। तर चाहिँ देशका सबै तथ्याङ्क प्रकट गर्ने, सूचकाङ्कहरू प्रकट गर्ने त्यस प्रकारका निकायहरूले प्रस्तुत गरेको कुरा हेर्यो भने पनि भ्रष्टाचार निकै मौलाएर गएको, अनियमितता निकै मौलाएर गएको, 2 जना बलात्कृत भएर मारिएका निकै चाहिँ होनाहार युवतीहरूको हत्यारालाई समेत चाहिँ पत्ता लगाउन नसकेको उहाँले दिनौँ घोषणा गर्नुहुन्छ, तर त्यतिसम्म पनि पत्ता लगाउन सक्नुहुन्न। र यस प्रकारका क्रियाकलापहरू हेर्दाखेरि सरकारको सफलता पटक्कै छैन।